हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। तो जय श्री हरि, जय श्री राधे। वैकुंठवासी श्री नारायण भगवान को जय होस्। प्यारो भक्त भागवतहरु, यतिखेर हजुरहरु श्री विष्णु महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ प्रलयको बारेमा बताइराखिएको छ कि भन्दै हुनुहुन्छ पराशर ऋषिले मुनि मैत्रेयलाई। के भन्नुहुन्छ त भन्दा यहाँ प्रलयको समयमा कस्ता कस्ता प्रकारले चाहिँ प्रलय हुन्छ त भन्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। कलियुगको लक्षण, कलियुगमा व्यक्तिहरू कस्ता कस्ता हुन्छन्, व्यक्तिहरूले कस्ता कस्ता कर्म गर्दछन्, त्यसको बारेमा हामीले श्रवण गरिसक्यौं। प्यारा भक्त भागवतहरु, यो पृथ्वी अत्यन्त तातिन्छ प्रलयको समयमा। सूर्य 7वटा, ल हेर्नुहोस् है, प्रलयको समयमा 7वटा सूर्य हुन्छन् भनेर बताइएको छ, अथवा त्यो तेज 7वटा सूर्य बराबरको हुन्छ यसरी बताइएको छ। अब एउटै सूर्यले त, एउटै सूर्यको तेजले त हामीलाई अहिले यस्तो भइरहेको छ। गर्मीको समयमा त आथो आथो भन्नुपर्दछ हैन र। अब 7-7वटा सूर्यको तेज पृथ्वीमा आउँदाखेरि यो पृथ्वीको अवस्था कस्तो हुन्छ त? सारा चराचर जगत के हुन्छ? एकदम डढेर नष्ट हुन थाल्दछ। जब एकदम चूर चूर बनाएको हुन्छ यो तापक्रमले, त्यस पछाडि अब मुसलधारे पानी वर्षिन्छ। हात्तीका सुँड जस्ता पानीका धाराहरू वर्षिन थाल्दछन्। समर्थक नाम गरेको भयंकर मेघ बादलको समूहले हात्तीको आकार जस्तो, हात्तीको सुँडको आकारको जस्तो आकाशबाट पूर्ण रूपमा वर्षा गराइदिन्छन्। यसरी बताइएको छ, उत्तिष्ठन्ति तदा व्योम्नि घोराः संवर्तका घनः। यसरी बताइयो। ल हेर्नुहोस्। अनि प्यारा भक्त भागवतहरु, त्यस समयमा कुनै बादल नीलो कमल जस्तै श्याम वर्ण भएको, कुनै चन्द्र कमल जस्तै सेतो वर्ण भएको, कुनै ध्वाँसे वर्ण भएको, यस्तै प्रकारले कुनै पहेँलो वर्ण भएका हुन्छन् भनेर बताइएको छ। त्यसै गरी कुनै कुनै गधाको जस्तो वर्ण भएको, कुनै लाहाको जस्तो रङ भएको, कुनै लहसुनी रत्न जस्तो अत्यन्त देदीप्यमान र कुनै इन्द्र नीलमणिका समान हुनेछन्। कुनै शंख अनि कुन्द अर्थात करवीरको फूल जस्तै, कुनै चमेलीको फूल जस्तै उज्जवल वर्ण भएको, यस्तै प्रकारले कुनै कालो वर्ण भएको, कुनै इन्द्रगोप अर्थात वीर बहुटी किरा जस्तै रातो वर्ण भएको, कुनै मैनशिला जस्तै गेरु वर्ण भएको हुनेछन्। कुनै मयूरको प्वाख जस्तो रङ भएका, कुनै वाक्लो, कुनै अत्यन्त ठुलो आकार भएको, कुनै पर्वतको जस्तो आकार भएको, कुनै नगरको जस्तो आकार भएको हुनेछन्। कुनै घर विशेषका बराबर अत्यन्त बृहद आकार, कुनै पृथ्वी जस्तै पूर्ण रूपमा फैलिएको। यी सबै बादलहरूको अत्यन्त भयानक शब्द निकाल्दै सम्पूर्ण आकाशबाट आकाशलाई पूर्ण रूपमा त्यो बादलले ढाकिदिन्छ। पानी पर्नुभन्दा अगाडिको कुरा हो यो। प्यारे भक्त भागवतहरु, यहाँ भन्दै हुनुहुन्छ पराशर ऋषिले मुनि मैत्रेयलाई, हे ब्राह्मण श्रेष्ठ, अब त्यस पछाडि के हुन्छ त? त्यस पछाडि त्यो बादल समूहले अत्यन्त घन घोर अर्थात मुसलधारे पानीको वर्षा गराएर तीनवटै लोकहरूमा पूर्ण रूपमा फैलिएको त्यो अत्यन्त भयानक आगोलाई शान्त गराइदिन्छ हैन। अब एकदम बल्लो आगो हुन्छ नि त त्यो समयमा। 7-7वटा सूर्यको तेज आउँदाखेरि कस्तो हुन्छ?
तब त्यो आगोलाई शान्त गराइदिन्छ अथवा निभाइदिन्छ। हे ब्राह्मण श्रेष्ठ, त्यो बादल समूहले आफ्नो अविरल धाराका माध्यमद्वारा भूर लोकलाई अर्थात् पृथ्वी लोकलाई पूर्ण रूपमा पानीमा डुबाइसकेपछि भूवर लोक र त्यसभन्दा माथिका लोकहरूलाई पनि पूर्ण रूपले पानीमा डुबाइदिन्छ। यसरी सम्पूर्ण संसारलाई चारैतिर अँध्यारो बनाएर सम्पूर्ण स्थावर एवं जीवहरू पूर्ण रूपमा नष्ट भए तापनि ती अत्यन्त भयानक बादल समूहले 100 वर्षहरूभन्दा धेरै समयसम्म पानी वर्षाइरहन्छन् भनेर यसरी बताइएको छ। 100 वर्षभन्दा धेरै पानी वर्षेको छ। ल हेर्नुहोस् है, पानी परिरहन्छन् यसरी बताइएको छ। पराशर ऋषि भन्नुहुन्छ अगाडि, सप्तर्षि स्थानमाक्रम्य स्थितेऽम्भसि महामुने एकार्णवं भवत्येव त्रैलोक्यमखिलं ततः। हे सर्वोत्कृष्ट मुनि, जब सप्तर्षिहरूको निवास स्थानसम्म जलमग्न हुन थाल्दछ त्यस पछाडि यी तीनवटै लोकहरू एउटा महासमुद्र अर्थात् महासागर जस्तै हुन्छन्। हे मैत्रेय, त्यसपछि परमात्मा श्री विष्णुका मुखबाट निस्किएको श्वास वायुले त्यो अत्यन्त भयानक बादलको समूहलाई पूर्ण रूपले विनष्ट गरिदिएर फेरि 100 वर्षहरूसम्म यो वायु निरन्तर रूपमा बहिरहन्छ। त्यहाँबाट 100 वर्षसम्म हावा चलिरहन्छ। त्यसपछि सम्पूर्ण विश्वका आदि पुरुष, आदि अन्त नहुनुभएका सबै प्राणी मात्रमा समान रूपमा विराजमान हुनुभएका, चिन्तन गर्न नसकिने भूत भावन परब्रह्म स्वरूप आदिकर्ता परमात्मा श्री विष्णु त्यो सम्पूर्ण वायुलाई पूर्ण रूपले पिइदिनु भएर, विष्णुले पिइदिनुहुन्छ त्यो वायुलाई। यसरी पिइदिनु भइसकेपछि एक रूप भएको त्यो समुद्रमा अवस्थित रहेको शेष नारायणको शय्या अर्थात् बिछौनामा अत्यन्त आनन्दपूर्वक भगवान श्रीहरि सुत्नुहुन्छ। त्यस समयमा जनलोकमा निवास गर्ने सनकादि सिद्धहरूले वहाँ परब्रह्म परमात्मा श्री विष्णुको स्तुति गर्दछन् र ब्रह्मलोकमा अवस्थित रहेका मुमुक्षुहरूले वहाँ परमात्मा श्री विष्णुको अत्यन्त श्रद्धा र भक्तिपूर्वक ध्यान वा उपासना गर्दछन्। त्यस समयमा परमेश्वर परमात्मा श्री विष्णु सम्पूर्ण सांसारिक कार्यबाट यथार्थ रूपमा अलग हुनु भएर आफ्नो वासुदेवात्मक स्वरूपको चिन्तन गर्दै दिव्य योग मायाको आश्रममा रहँदै आनन्दपूर्वक योग निद्रा धारण गर्नुहुन्छ। भन्नुहुन्छ यहाँ पराशर ऋषि, हे मैत्रेय, यस प्रलयमा ब्रह्मा स्वरूप धारण गर्नुभएका परमात्मा श्रीहरिको शयन नै निमित्त अर्थात् कारण हो यसरी बताइएको छ। त्यसकारण यसलाई नैमित्तिक अर्थात् जुनसुकै कारणबाट हुने प्रलय भनिन्छ। जय बोलो भगवान श्रीहरि नारायणको जय होस्। जुन समयमा सम्पूर्ण विश्वका परम आत्मा परमात्मा श्री विष्णु जाग्रतावस्थामा रहनुहुन्छ त्यस समयमा संसारका सबै किसिमका चेष्टाहरू भइरहेका हुन्छन्। यदा जागर्ते विश्वात्मा स तदा चेष्टते जगत। जुन समयमा उहाँले आफ्नो अत्यन्त प्रिय शेषनागद्वारा आफैमा बनाइएको शय्यामा सुत्नुहुन्छ त्यस समयमा सम्पूर्ण संसार विलीन हुन्छ अर्थात् पूर्ण रूपमा निष्क्रिय हुन जान्छ। जस्ता प्रकारले 1000 चतुर्युग ब्रह्माजीको एक दिन हुन्छ त्यसरी नै संसार एकै किसिमको अर्थात् एक नाश भएपछि त्यति नै लामो समयको उहाँको एक रात्रि पनि हुन्छ। त्यसपछि त्यो रात्रिको अन्त भइसकेपछि ब्रह्माको स्वरूप धारण गर्नुभएका अजन्मा एवं अविनाशी परब्रह्म परमात्मा श्री विष्णु जाग्रतावस्थामा फर्किनुहुन्छ र फेरि ब्रह्माको रूपमा अवस्थित हुनु भएर मैले यसभन्दा पहिले जसरी बताएको थिएँ त्यसै किसिमबाट सृष्टि गर्नुहुन्छ भनेर पराशर ऋषि भन्नुहुन्छ। हे ब्राह्मण श्रेष्ठ, यस किसिमबाट नैमित्तिक अर्थात् जुनसुकै कारणबाट हुने प्रलय र त्यसपछि फेरि सृष्टिको रचना हुन्छ भनेर बताइएको छ। यसरी यहाँ भन्नुहुन्छ अगाडि जुन मैले तपाईहरुलाई नैमित्तिक र कल्पको अन्तमा हुने प्रलयका विषयमा बताएको थिएँ, यहाँनिर अब प्राकृतिक अर्थात् स्वाभाविक प्रलयका विषयमा पनि यहाँ बताइएको छ प्यारा भक्त भागवतहरु। त्यो कुरा पनि म हजुरहरु समक्षमा राख्दैछु। यसभन्दा पहिले बताइए अनुसारको अनावृष्टि र आगोको संयोगबाट तीनवटै लोकहरु र पातलहरु पूर्ण रूपमा विनष्ट भइसकेपछि महत्तत्वदेखि पृथ्वीसम्ममा उत्पन्न भएका सबै
किसिमका विकारहरूलाई ध्वस्त पार्नका लागि परमात्मा श्री कृष्णको स्वेच्छा अनुसार अर्थात् उहाँको इच्छा अनुसार प्रलयको समय आउँछ, अर्थात् प्रलय हुन्छ। त्यस समयमा पानीको समूहले सबैभन्दा पहिले पृथ्वीको गुण गन्धलाई आफूमा विलीन गराउँछ। जब पृथ्वीको गुण गन्ध समाप्त हुन्छ त्यस पश्चात पृथ्वीको प्रलय हुने समय आउँदछ, अर्थात् पृथ्वीको प्रलय हुन्छ भनेर बताइएको छ। गन्ध तन्मात्रा स्वरूप गुण नष्ट भइसकेपछि पृथ्वी समुद्रको पानीमा विलीन हुन्छ, रसबाट पानी उत्पन्न हुन्छ। त्यसकारण पानीलाई रसात्मक भएको सम्झनु पर्दछ। त्यस समयमा अत्याधिक रूपमा बढेको त्यो पानीले अत्यन्त तीव्र गतिमा बगेका कारणले भयानक शब्द निकाल्दै सम्पूर्ण पृथ्वीलाई अर्थात् जगतलाई पूर्ण रूपमा ढाकिदिन्छ, आफैमा समाहित गराइदिन्छ। यो पानी कहिले स्थिर अवस्थामा रहन्छ र कहिले बग्न थाल्दछ। त्यस पश्चात तरङ्ग अर्थात् छालहरूबाट परिपूर्ण भएको पानी चारवटै दिशाहरूमा फैलिन्छ, अर्थात् सबैतिरबाट बग्न थाल्दछ। ल हेर्नुहोस् है, यो प्रलयको अवस्था। जस्तै प्रलयको बेला के हुन्छ भन्ने कुरा ल हेर्नुहोस्, प्रलय भयो भने त हामी स्वाहा सबै, तर स्वाहा हुँदाखेरि अगाडि नै हामीले जान्न पाएका छौँ कि यस्तो यस्तो हुँदो रहेछ भनेर। अब यो ज्ञान कसले दिनुभएको छ? भगवानले दिनुभएको हो। यस्तो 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 हुन्छ है भनेर भन्नुभएको छ होइन। यो प्रलय भइसक्दा त हामी त स्वाहा होइन र कहाँ कहाँ हो नि। ल हेर्नुहोस्, अब त्यस पछाडि यहाँ के बताइएको छ? सबैतिरबाट पानी बग्न थाल्दछ। त्यसपछि पानीको गुणका रूपमा रहेको, अब यहाँनिर अगाडि बताउनुहुन्छ, जो पानीका गुणका रूपमा रहेको रसलाई अग्नि आगोले शोषण गर्न थाल्दछ। अपा मपि गुणो यस्तु ज्योतिषा पियते तुषः, अर्थात् पिउँदछ। यसरी आगोबाट शोषित भएर रस तन मात्रा पूर्ण रूपमा नष्ट भएपछि पानीको समूह विलीन हुन्छ, अर्थात् पानी पनि पूर्ण रूपमा नष्ट हुन्छ। त्यसपछि त्यो पूर्ण रूपमा रसविहीन भएको पानीको समूहले तेजमा अर्थात् आगोमा प्रवेश गर्दछ। अब यस पछाडि क्रमबद्ध रूपमा तेज अत्यन्त प्रबल स्वरूप, तेजले अत्यन्त प्रबल स्वरूप धारण गरेर सम्पूर्ण भुवन अर्थात् लोकहरूमा व्याप्त हुन्छ। त्यो तेजले सबै लोकहरूलाई आफ्नो नियन्त्रणमा लिन्छ। त्यो अत्यन्त प्रज्वलित भएको अग्निले अर्थात् आगोले सबैतिर फैलिएर पानीको समूहलाई आफूमा विलीन गराउँदछ र क्रमिक रूपमा आफ्नो तेज अर्थात् लपकाले यो सम्पूर्ण जगतलाई पूर्ण रूपमा व्याप्त गर्दछ, अर्थात् ढाक्दछ। त्यस समयमा अग्नि त्यो अत्यन्त प्रज्वलित भएको आगोद्वारा तलमाथि अनि यस्तै प्रकारले सबै लोकको संहार गर्ने त्यो हुन्छ भनेर बताइएको छ। अग्नि प्रज्वलित भएको आगोद्वारा तलमाथि सबै लोकको संहारक हुन्छ। अब त्यस पछाडि वायुको समूहको काम आउँछ। वायुको समूहले तेजहरूका परम आधार प्रभाकर अर्थात् सूर्यलाई आफूमा विलीन गराइदिन्छ। त्यस पछाडि तेजको समूह विनष्ट भएपछि सम्पूर्ण भुवन अर्थात् संसार वायुमय हुन्छ र सबै तेज आफ्नो स्वरूपको विनाश भएका कारणले अत्यन्त शान्त स्वभाव भएको हुन्छ। पूर्ण रूपमा शक्ति विहीन भएकाले प्यारभक्त भागवतहरू तेज अर्थात् आगोको कुनै अस्तित्व रहँदैन त्यो समयमा। यसरी बताइएको छ, प्रनष्टे रूप तन्मात्रे ऋत रूपो विभावसु। त्यस समयमा चारैतिर वायु मात्र प्रभावित हुन्छ, अर्थात् वायु मात्र बगिरहेको हुन्छ। त्यो तेजको समूह पूर्ण रूपमा वायुमा विलीन भइसकेपछि सम्पूर्ण संसार यथार्थ रूपमा अन्धकारमय हुन जान्छ। संसारमा ज्योति वा प्रकाशको आभा अलिकति मात्र पनि रहँदैन त्यो समयमा। संसार औँसीको रात जस्तो अत्यन्त अँध्यारो हुन्छ। त्यस पछाडि फेरि अत्यन्त तीव्र गतिमा चलिरहेको वायुले आफ्नो उत्पत्तिको मुख्य आधार आकाशको अवलम्बन गरेर तल माथि र कोणहरू अर्थात् दशै दिशाहरूलाई अत्यन्त कम्पित गराउँछ, पूर्ण रूपमा हल्लाउँछ। यसरी बताइएको छ। त्यसपछि वायुको गुण स्वरूप स्पर्शलाई आकाशले आफूमा विलीन गराइदिन्छ। त्यस समयमा त्यो अत्यन्त तीव्र गतिमा चलिरहेको वायु यथार्थ रूपमा शान्त हुन्छ र आकाश पूर्ण रूपमा विकारहरूबाट रहित अर्थात् अत्यन्त निर्मल एवं स्वच्छ हुन्छ। अब त्यस समयमा रूप रस स्पर्श आकारबाट पूर्ण रूपमा विहीन भएको आकाश सबै लोकहरूमा यथार्थ रूपमा व्याप्त भएर अत्यन्त प्रकाशमय अर्थात् अत्यन्त उज्यालो भएर रहन्छ, अर्थात् आकाशको अस्तित्व रहेको देखिन्छ। त्यस समयमा चारैतिरबाट गोलाकार एवं प्वालबाट सम्पन्न शब्द लक्षण आकाश मात्र
बज्दछ अर्थात् बाँकी रहन्छ। यो शब्दमय अर्थात् शब्द लक्षण सम्पूर्ण आकाशलाई पूर्ण रूपमा ढाकेर अवस्थित भएको हुन्छ अर्थात् बसेको हुन्छ भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यस्तै प्रकारले यहाँ पराशर ऋषिले अगाडि गएर मुनि मैत्रेयलाई भन्नुहुन्छ। त्यसपछि आकाशको गुण स्वरूप शब्दलाई भूतादिले आफूमा विलिन गराउँदछ अनि यस्तै प्रकारले यस भूतादिमा एकैपटक पञ्चभूत भनेको के? पञ्चभूत भनेको पृथ्वी, पानी, आकाश, तेज र वायु र इन्द्रियहरूको समूह पनि विलिन हुन जान्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यहाँ बताइएको छ भूतेन्द्रियेषु युगपत् भूतादौ संस्थितेषु वै। अब त्यस पछाडि अहंकार मात्र रहने भएकाले त्यसलाई तामस अर्थात् तामसको बाहुल्य भएको अथवा बाहुल्य रहेको सम्झनु पर्दछ। त्यसपछि फेरि भूतादिहरूलाई पनि सत्वगुणको बाहुल्य रहने भएकाले बुद्धि स्वरूप महत्त्वले आफूमा विलिन गराउँदछ अर्थात् आफ्नो नियन्त्रणमा लिन्छ भनेर बताइएको छ। जसरी पृथ्वी महत्त्व ब्रह्माण्ड र आन्तरिक जगतको आदि, यस्तै प्रकारले अन्तिमका सीमाहरू हुन् आदि अथवा एवं यस्तै प्रकारले अन्तिमका सीमाहरू हुन्, त्यसरी नै बाहिरी जगतको पनि आदि र अन्तिम सीमाहरू हुन जान्छन्। ल हेर्नुहोस् है, हे अत्यन्त बुद्धिमान मैत्रेय, यस प्रकार पृथ्वी आदिको क्रम अनुसार जुन 7वटा आवरणका सम्बन्धमा बताइएको छ, अब ती 7वटा आवरणहरू के हुन्? ल हेर्नुहोस्, यी 7वटै आवरणहरू प्रलयका समयमा पहिलेकै जसरी अर्थात् पृथ्वी आदिको क्रमानुसार परस्पर आफ्नो कारक तत्वमा अर्थात् कारणमा विलिन हुन्छन् भनेर बताइएको छ। प्रत्याहारे तु तः सर्वा प्रविशन्ति परस्परम, जसबाट यी सम्पूर्ण लोकहरू पूर्ण रूपमा ढाकिएका हुन्छन्। त्यो सम्पूर्ण पृथ्वी मण्डल अर्थात् जगत 7वटै द्वीपहरू, 7वटै समुद्रहरू र सबै किसिमका पर्वतहरू सँगै पानीमा विलिन हुन जान्छन् अर्थात् जलमग्न हुन्छन्, यसरी बताइएको छ। अब त्यस पछाडि जुन पानीको आवरण रहेको हुन्छ त्यसलाई आगोले शोषण गर्दछ अर्थात् आफैमा समाहित गराइदिन्छ। त्यो सबैको विनाश गराउने क्षमता भएको आगो वायुमा एवं वायु आफ्नो कारक तत्व आकाशमा विलिन हुन जान्छ अर्थात् पूर्ण रूपमा समाहित हुन्छ। हे ब्राह्मण श्रेष्ठ, यसरी यस्तै प्रकारले जो आकाश छ, आकाशलाई भूतादि तामस अहंकारले अनि भूतादि तामस अहंकारले अब अनि त्यस्तै प्रकारले भूतादि तामस अहंकारलाई चाहिँ केले त भन्दा महत्त्व त अर्थात् सांख्य दर्शन अनुसार प्रकृतिको पहिलो विकार वा वृद्धि तत्त्वले भनेर बताइएको छ। अब त्यो तत्त्वले यिनीहरूसँगै महत्त्वलाई केले त भन्दा मूल प्रकृतिले आफूमा के गराउँदछ, यसलाई विलिन गराउँदछ। यसरी एक अर्कालाई विलिन गराउँदै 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 जान्छ। हे सर्वोत्कृष्ट मुनि, अब कम बेसीबाट पूर्ण रूपमा अलग भएका जुन तत्व अथवा जुन सत्व आदि तत्व गुणहरू रहेका छन्, सत्व गुण आदि रहेका छन्, यी तीनवटै गुणहरूको साम्य अवस्था अर्थात् शान्त अवस्था छ, त्यसैलाई प्रकृति भनिन्छ। त्यसलाई के भनियो? प्रकृति भनियो। अब यस्तै प्रकारले यसै गरी अब मूल पनि भनिन्छ। अब यसैलाई के भनिन्छ? मूल पनि भनिन्छ, यसैलाई प्रकृति पनि भनिन्छ अर्थात् यही मूल प्रकृति पनि हो। यो मूल नै सम्पूर्ण जगतको परम कारण हो भनेर बताइएको छ। प्रोच्यते प्रकृतिर हेतु प्रधानम कारणम परम। ल हेर्नुहोस् है, अनि भन्नुहुन्छ अगाडि गएर, हे मैत्रेय, यो प्रकृति व्यक्त र अव्यक्त रूपबाट पूर्ण रूपमा सर्वव्यापक भएर रहेको छ। जुन अव्यक्त स्वरूप प्रकृति छ त्यो अव्यक्तमा विलिन हुन्छ। यसभन्दा अलग जो नित्य शुद्ध स्वरूप सर्वव्यापी एक अक्षर पुरुष हुनुहुन्छ, उहाँ पनि सबै जीव मात्रमा पूर्ण रूपमा व्यापक भएर विराजमान हुनुभएका परमात्माकै अंश हुनुहुन्छ अर्थात् उहाँकै स्वरूप हुनुहुन्छ भनेर यसरी बताइएको छ। जुन अस्तित्व मात्र स्वरूप हुनुभएका र आत्माबाट पूर्ण रूपमा अलग रहनुहुने अनात्मा एवं ज्ञातव्य परब्रह्म परमात्मामा नाम र जात आदिको कल्पना हुँदैन। उहाँ नै सबैको अधिपति ईश्वर अर्थात् सर्वेश्वर हुनुहुन्छ। उहाँ परम धाम
स्वरूप परब्रह्म परमात्मा श्री विष्णु नै यो सम्पूर्ण जगतमा विश्वरूप धारण गरेर अवस्थित हुनुभएको छ, अर्थात् विराजमान हुनुहुन्छ। उहाँलाई प्राप्त गरिसकेका सिद्ध योगीहरू फेरि फर्किएर यो संसार रूपी चक्रमा आउनु पर्दैन र उनीहरू आउँदैनन्। यहाँ यसरी बताइएको छ, भन्नुहुन्छ यहाँ मैले जुन व्यक्त अनि अव्यक्त स्वरूप भएको प्रकृतिका विषयमा तपाईलाई बताएको थिएँ, त्यो प्रकृति र पुरुष पनि वहाँ परब्रह्म परमात्मा श्री विष्णुमा विलीन अर्थात् पूर्ण रूपमा समाहित हुन जान्छ अथवा हुन्छ। वहाँ परब्रह्म परमात्मा सबै प्राणी मात्रका परम आधार अथवा आश्रय र परमेश्वर हुनुहुन्छ। वेद एवं वेदान्तहरूमा परमात्मा श्री विष्णुको नाम र स्वरूपबाट उहाँका विषयमा यथार्थ रूपमा वर्णन गरिएको छ। प्रवृत्ति स्वरूप अर्थात् के त भन्दा कर्मयोग र निवृत्ति स्वरूप भनेको सांख्ययोग। के प्रवृत्ति स्वरूप भनेको कर्मयोग भयो, कर्म गर्ने, अनि अर्को के छ भन्दा निवृत्ति स्वरूप भनेको सांख्ययोग। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, यही हो कुरो। यी दुई किसिमका वैदिक कर्महरू हुन् भनेर बताइएको छ। वेदहरूमा बताइएका कर्महरूलाई यसरी नै दुई भागमा विभाजन गरिएको छ। यी दुई किसिमका कर्महरूका माध्यमद्वारा उहाँ सर्वस्वरूप परमात्मा श्री पुरुषोत्तमको मात्र पूजा अर्थात् उपासना गरिन्छ भनेर यसरी बताइएको छ। ताभ्या मुभाभ्यम पुरुषहि सर्वमूर्तिः स इज्यते, यसरी बताइयो। अब अगाडि गएर पराशर ऋषिले मुनि मैत्रेयलाई भन्नुहुन्छ, मनुष्यहरूद्वारा ऋग्वेद, यजुर्वेद, सामवेदमा बताइएको प्रवृत्ति मार्ग अर्थात् कर्मयोगबाट उहाँ सबै यज्ञहरूका अधिपति यज्ञ पुरुष श्री पुरुषोत्तमको मात्र पूजा अर्थात् उपासना गरिन्छ। निवृत्ति मार्गमा अर्थात् ज्ञान मार्गमा अवस्थित भएका योगीहरूले, ती योगीहरूले पनि उहाँ अनात्मा अर्थात् आत्मादेखि फरक ज्ञान स्वरूप र मुक्ति प्रदान गर्नुहुने परमात्मा श्री विष्णुकै ज्ञान योगको माध्यमद्वारा उपासना गर्नुहुन्छ। यसरी बताइएको छ। ह्रस्व, दीर्घ, प्लुत यी तीन प्रकारका स्वरहरू छन्। के ह्रस्व, दीर्घ र प्लुत व्याकरणमा पढ्नुपर्छ प्यारभक्त भागवतहरू। यी तीन प्रकारका स्वरहरू जे जति बताइन्छ, जसका विषयमा वचनद्वारा स्पष्ट गर्न सकिँदैन, ती सबै पनि परब्रह्म श्री विष्णुकै स्वरूप हुन्। उहाँ विश्व स्वरूप धारण गर्नुभएका विश्व स्वरूप परमात्मा श्रीहरि नै व्यक्त अनि अव्यक्त अनि अविनाशी पुरुष हुनुहुन्छ। उहाँ नै के हुनुहुन्छ? व्यक्त हुनुहुन्छ, हैन, देखिने अव्यक्त, त्यो व्यक्तै गर्न नसकिने अविनाशी, जो कहिले पनि नाश नहुने, है। यो सम्पूर्ण चराचर जगत उहाँकै कुनै न कुनै एक अंग हो अथवा उहाँकै अंगको अत्यन्त सानो अंश हो भनेर बताइएको छ। यो सारा चराचर जगत उहाँको एक अंगको सानो अंशमा अवस्थित छ। यसरी बताइएको छ। परमात्मा स विश्वात्मा विश्वरूप धरो हरि। हेर्नुहोस्, भन्नुहुन्छ अगाडि गएर, हे मुनि मैत्रेय, सर्वत्र पूर्ण रूपमा व्यापक भएर रहनुभएका एवं कुनै किसिमको विकृति नहुनु भएका उहाँ परमात्मा श्री विष्णुमा नै व्यक्त र अव्यक्त स्वरूप भएका प्रकृति एवं पुरुष दुवै विलीन हुनुहुन्छ। यहाँ बताउनु भएको छ मुनि मैत्रेयलाई पराशर ऋषिले, मैले तपाईलाई यसभन्दा पहिले जुन ब्रह्माजीको आयुको आधा काल अर्थात् समयका विषयमा बताएको थिएँ, हे मुनि मैत्रेय, त्यो समय परब्रह्म परमात्मा श्री विष्णुको एक दिन मात्र हो। ल हे सर्वोत्कृष्ट मुनि, यो व्यक्त जगत अव्यक्त प्रकृतिमा, अव्यक्त प्रकृति पुरुषमा विलीन अर्थात् समाहित भएपछि त्यति नै समयको परब्रह्म परमात्मा श्री विष्णुको रात्रि पनि हुन्छ। यथार्थमा हे ब्राह्मण श्रेष्ठ, नित्य परब्रह्म परमात्माको न त कुनै दिन हुन्छ न रात नै हुन्छ, तर व्यावहारिक रूपमा मात्र यसरी बताइने गरिन्छ। हे मैत्रेय, यस प्रकार मैले तिमीलाई प्राकृतिक अर्थात् स्वाभाविक प्रलयका विषयमा यथार्थ रूपमा बताइदिएँ। अब आत्यन्तिक अर्थात् लगातार भइरहने प्रलयका विषयमा बताउँदैछु भनेर भन्नुभएको छ। यहाँनिर अब आत्यन्तिक प्रलय भनेको के त भन्दा लगातार भइरहने। हेर्नुहोस्, अब यतिखेर पनि प्रलय भइरहेको छ एक प्रकारको, हैन। हाम्रो उमेर गइरहेको छ, हैन। रात्रिको समय आउँछ, फेरि दिन आउँछ, फेरि सृष्टि हुन्छ, रात्रि हुन्छ, फेरि प्रलय हुन्छ, फेरि सृष्टि हुन्छ। यस्ता प्रकारका सृष्टि पनि हुन्छ।
यहाँ बताउनुहुन्छ आध्यात्मिकादि मैत्रेय ज्ञात्वा तापत्रयं बुधः उत्पन्न ज्ञान वैराग्य प्राप्नोत्यात्यन्तिकं लयम्। ज्ञानीहरूले आध्यात्मिक आदि दैविक र आदि भौतिक यी तीनवटै दुखहरूको स्वरूपका विषयमा ज्ञान हासिल गरेर ज्ञान एवं वैराग्य उत्पन्न हुने भएकाले आत्यन्तिक अर्थात् सरासर हुने प्रलयलाई प्राप्त गर्दछ। आध्यात्मिक दुख शारीरिक र मानसिक भेदका कारणले गर्दा दुई किसिमका हुन्छन्। तिनीहरूमध्ये शारीरिक दुख अनेकौं किसिमका हुन्छन्। यसरी बताइएको छ। तपाई तिनीहरूका सम्बन्धमा सुन्नुहोस् भनेर यहाँ बताउनु भएको छ। टाउकाको रोग, पिनास, ज्वरो, शूल, पेटको रोग विशेष, अनि भगन्दर, गुदाद्वार, अण्डकोशको बीचमा फाट्ने रोग, अनि जुन गुल्म भनेको कोखामा, मुटुमा, नाभिस्थानमा, अनि वस्तिस्थानमा, पेटमा जमेको गोलालाई गुल्म भनेर भन्ने गरिन्छ। त्यो रोग विशेष अर्श अर्थात् हर्षा, श्वास अर्थात् दमको रोग, अनि शोध अर्थात् सुज भनेको सुनिने रोग, विशेष छर्दी रोग अर्थात् छाद आइरहने रोग, आँखाको रोग, अतिसार, कुष्ठ, जलोदर अर्थात् पेटमा पानी भरिने रोगलाई जलोदर भनिन्छ। यी विशेष भेदहरूका कारण शारीरिक दुख अनेकौं किसिमका हुन्छ। अब मानसिक दुखहरूका विषयमा सुन्नुहोस् भनेर बताउनु भएको छ। हे ब्राह्मण श्रेष्ठ, मानसिक दुखहरू के हुन् भन्दा त्यो दुख हामी आफैले ल्याउने हो। फेरि होइन, यो कसैले दिनै पर्दैन, हामी आफैले ल्याइरहेका हुन्छौँ यी मानसिक दुखहरू, यी रोगहरू। जस्तै काम भयो, क्रोध भयो, भय, द्वेष, लोभ, मोह, ममता, विषाद, चिन्ता, शोक, अनि असूया अर्थात् डाहा। असूया भनेको के हो? डाहा। है, अरूले के गरेको देख्यो भने डाहा, होइन, यो रोग आइरहेको हुन्छ कि। अनि अपमान, अवहेलना, ईर्ष्या, मात्सर्य भनेको डाहा आदि उत्पन्न हुने मानसिक दुखहरू अनेकौं किसिमका हुन्छ। यस प्रकारका अनेकौं भेदहरूबाट सम्पन्न भएको दुखहरूको समूहलाई आध्यात्मिक दुख भनेर भन्ने गरिन्छ। हामीले दुख, होइन, रोग शोक दुख नाश भनेर भन्ने हुन्छ कोही कोही बेला, होइन, प्याराभक्त भागवत कुनै कुनै भिडियो। त यस्ता प्रकारका पनि दुख हुन्छन् नि त, शास्त्रले बताएका छन् त। हामीलाई पैसै नभएर, धन नभएर दुख हुनु, विभिन्न शारीरिक पीडा भएर दुख हुनु, त्यतिकै चाहिँ व्यक्तिहरूलाई खान लाउन नपाएर दुख हुनु मात्रै दुख होइन, त्यो पनि हो एक प्रकारको। तर त्योभन्दा खतरनाक दुख चाहिँ हो, होइन। त्यो त भोलि पैसा हुँदा सुख मिल्छ, भोलि चाहिँ अलिकति कसैले केही साथ र सहयोग गर्यो भने हामीलाई दुख, के अरे, त्यो त पैसा हुँदा दुखलाई सुखमा परिणत गर्न सकिन्छ, अलिकति सुख हुन्छ। कसैले सहयोग गर्यो भने पनि सुख होला। तर जुन मानसिक दुख हुन्छ नि, यो मानसिक दुख न हटाउँदा हट्छ, न कटाउँदा काट्छ। यो जति साह्रो दुख केही पनि होइन। ल हेर्नुहोस् प्याराभक्त भागवतहरू, होइन, शनि राहु केतु लागो, ग्रह लागो भने पनि दुःखै पो। अब यस्ता दुःखहरू त ग्रह लागेर काट्दाखेरि पनि यो मानसिक दुःख नि, ईर्ष्या गर्ने, डाहा गर्ने, यस्ता उस्ता दुःख त हतपत्त जाँदै जाँदैन भने। ल हेर्नुहोस्, मृग, पक्षी, मनुष्य, पिशाच, सर्प र राक्षस एवं सरीसृप अर्थात् बिच्छी आदिका कारणले मनुष्यहरूमा जुन किसिमको दुःख उत्पन्न हुन्छ त्यसलाई आदि भौतिक दुःख भनेर भन्ने गरिन्छ। हे सर्वोत्कृष्ट ब्राह्मण देवता, जाडो, गर्मी, वायु भनेको बतास, वर्षा, पानी र बिजुली जस्ताबाट जुन किसिमको दुःख उत्पन्न हुन्छ त्यसलाई आदि दैविक दुःख भनिन्छ। हे सर्वश्रेष्ठ मुनि भनेर यहाँ पराशर ऋषि भन्नुहुन्छ मुनि मैत्रेयलाई। यिनीहरू सबै बाहेक गर्भमा निवास, जन्म, वृद्धावस्था, अज्ञान, मृत्यु, नरकबाट उत्पन्न हुने दुःखहरूका पनि अनेकौं भेदहरू रहेका छन्। हेर्नुहोस्, दुःख त कति छन् मान्छेलाई, अर्थात् यस किसिमका दुःखहरू अनेकौं किसिमका हुन्छन्। अत्याधिक मात्रामा गर्भाशयमा सालले बेरिएर रहेको, यो अत्यन्त सुकुमार शरीर भएको जीव, जसको पिठ्यौं र गला वा गर्दनका हड्डीहरू गोलाकारमा मुडिएर रहेका हुन्छन्, त्यहाँ महाकुण्डमा निवास गरेका कारणले सबै अङ्गहरूमा अत्याधिक मात्रामा पीडा भए तापनि आफ्ना अङ्गहरू फैलाउन र खुम्च्याउन सक्षम हुँदैन। त्यो समयमा बच्चाले पेटभित्रमा त्यो सक्षम हुन्छ त हुँदैन। चेतनाबाट पूर्ण रूपमा सम्पन्न भए तापनि श्वास लिन सक्दैन। त्यो समयमा कति दुःख छ होला। आफ्ना सहकर्णौं
यसभन्दा पहिलेका जन्महरूको स्मरण अर्थात् सम्झना गरेर कर्महरूको बन्धनमा राम्ररी बाँधिएको त्यो जीवले अत्यन्त दुःखदायी अवस्थामा गर्भमा निवास गरिरहन बाध्य हुनुपर्दछ। त्यो गर्भको अवस्थामा सबै कुरा थाहा हुन्छ अरे क्या प्यारोक्त भागवतहरू। पूर्व जन्ममा मैले यस्तो कर्म गरेको थिएँ, त्योभन्दा अगाडिको जन्ममा मैले यस्तो कर्म गरेको थिएँ, त्यहाँबाट मैले यस्तो कर्म गरेँ, यहाँभन्दा अगाडि म यो योनिमा थिएँ, अब मैले यो योनिमा आउँदैछु भनेर गर्भमा हिँड्दैसम्म सबै ज्ञान हुने, सबै कुरा थाहा हुन्छ। तर गर्भबाट बाहिर निक्लने बित्तिकै बालक अब त्यस पछाडि जो अहिले भइरहेका व्यक्तिहरू छन् उनीहरूको जति पनि ज्ञान हुँदैन। कहाँ हुन्छ, ज्ञान नै हुँदैन, उनीहरूको जतिको कुरै भएन नि। बच्चा भर्खर जन्मेको बच्चामा ज्ञान हुन्छ त? हुँदैन प्यारोक्त भागवतहरू। तर गर्भभित्रै हुँदाखेरि चाहिँ त्यो जाति स्मरण हुन्छ पहिली जन्मको। यसरी शास्त्रादिले बताएका छन्। हेर्नुहोस्, यो खोजको विषय हो। शास्त्रले त भनेका छन्, अब विज्ञानले पत्ता लगाउने कुरा हो यो बिस्तारी। ल हेर्नुहोस् है, अब जो शास्त्रले भनेका छन् त्यही कुरालाई त पत्ता लगाएको छ, अरू के नै गरेको छ? ल हेर्नुहोस्, त्यही कुराहरू गरेको छ। अब अहिले त यो आवश्यकता अनुसार आविष्कार भएको हो। हामीले यसरी बुझौँ, टाढाका व्यक्तिसँग बोल्न मन लाग्यो, फोनको निर्माण भयो, बिस्तारै कसरी चाहिँ बोल्न सकिन्छ भन्ने कुराहरूको खोज भयो, अनुसन्धान भयो नि त। कहीँ टाढा हिँड्न मन लाग्यो, साइकल मोटरसाइकल होइन, गाडी कार जिप बस ट्याक्सी सबै कुराको निर्माण भयो, हुँदै गयो। मान्छेको आवश्यकताबाट आविष्कार हुन्छ, यो कुरा छ। अब त्यस पछाडि जन्मदाताका समयमा अब हेर्नुहोस् है, अब यहाँ प्यारोक्त भागवतहरू जन्मदाताका समयमा अब यो गर्भमा हुँदा यो सबै कुरा थाहा भयो। अब जन्मदाताका समयमा त्यस जीवको मुख मलमूत्र र रगत शुक्रबाट पूर्ण रूपमा पोतिएको हुन्छ। फेरि त्यो समय सबै कुरा थाहा छ भित्र, तर पोतिएको हुन्छ, केही गर्न सक्दैन। उसको शरीरका सबै जोर्नीहरूलाई प्राजापत्य नाभ भएको वायुले अत्यन्त पीडा दिइरहेको हुन्छ। अत्यन्त बलियो प्रसूति वायुले उसको मुखलाई तलतिर फर्काइदिन्छ। त्यो समयमा त्यो जीव अत्यन्त पीडापूर्वक आफ्नी आमाको गर्भबाट बाहिर निस्कन्छ। अत्यन्त दुःखदायी अवस्थामा त्यसको जन्म हुन्छ। यसरी बताइएको छ, हे सर्वोत्तम मुनि, आमाको गर्भाशयबाट बाहिर निस्किएपछि बाहिरी वायुको स्पर्श भएका कारणले गर्दा त्यो जीव पूर्ण रूपमा मूर्छित अवस्थामा रहने भएकाले ज्ञानबाट शून्य हुन जान्छ। अर्थात् त्यसलाई केही कुराको ज्ञान हुँदैन। त्यस समयमा त्यो जीव अत्यन्त दुर्गन्धित, फोहोर र काँडाले घोचिएको जसरी अथवा आराले करौतीले चिरेको काठको फब्ल्याटो पल्टिए जसरी नै पृथ्वीमा झर्दछ। भित्र एकदम हेर्नुहोस् है प्यारोक्त भागवतहरू, यो हामी आफैले विचार गरौँ। जस्तै काठलाई चिर्दा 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 गरो, चिरिसकेपछि ठ्याक्कै चिरिसकेपछि फट्टै फक्लक्क झर्छ नि। हो त्यस्तै भित्र दुःख पायो चिरियो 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 गर्भभित्र बस्दा, अनि त्यहाँबाट फक्लक्क अब त्यो चिरिसक्यो नि त, अब दुःख पाइसक्यो, त्यहाँबाट फक्लक्क भुइँमा झऱ्यो। ल हेर्नुहोस् है प्यारोक्त भागवतहरू, यो त्यस जीवमा स्वयंले आफ्नो शरीरको कुनै अङ्ग कन्याउने वा ओल्टो कोल्टो फर्किने शक्ति सामर्थ्य पनि रहेको हुँदैन। त्यो समय त्यो जीवमा यो शक्ति हुँदैन। उसले नुहाउन र दुध पिउने आदि आहार पनि अर्काको इच्छा अनुसार मात्र प्राप्त गर्दछ। बच्चा जन्मिँदा ऊ स्वयंले केही पनि गर्न सक्दैन। त्यो जीव अत्यन्त अपवित्र बिछ्यौनामा लडिरहेको हुन्छ। त्यस समयमा किरा लामखुट्टेले उसलाई टोकिरहेका हुन्छन्, तर तिनीहरूलाई आफ्नो शरीरबाट हटाउने सामर्थ्य पनि उसमा रहेको हुँदैन। अब यस प्रकार जन्मदाका अवस्थामा र त्यसपछिको बाल्य अवस्थामा पनि जीवले अनेकौं किसिमका आदि भौतिक कष्ट अर्थात् दुःखहरूको भोग गरिरहेको हुन्छ भनेर यसरी बताइएको छ। अज्ञान रूपी अन्धकारबाट पूर्ण रूपमा ढाकिएर रहेको अविवेकी अन्तरात्मा भएको मूर्ख पुरुषलाई म कहाँबाट आएको हुँ, म को हुँ, पछि म कहाँ जान्छु र मेरो वास्तविक स्वरूप के हो, यी सबै विषयको ज्ञान हुँदैन भनेर बताइएको छ। अथवा यो ज्ञान रहँदैन। ऊ यी सबै कुराका बारेमा ऊ अनभिज्ञ रहन्छ। म कुन किसिमको बन्धनमा बाँधिएको छु, यो बन्धनको कारण के हो, अथवा कुनै कारण नभइकन अर्थात् अकारणमा नै प्राप्त भएको हो कि अथवा के हो, मैले अब के गर्नुपर्दछ के गर्नु हुँदैन भन्ने कुराका विषयमा पनि उसलाई ज्ञान रहँदैन। धर्म के हो अधर्म के हो, मैले कुन अवस्थामा कस्तो किसिमको आचरण गर्नुपर्दछ, मेरो कर्तव्य के हो अकर्तव्य के हो, के गुण सम्पन्न अथवा के गुण सम्पन्न छ र के दोषबाट सम्पन्न भएको छ, यसरी अनेकौं भावनाहरूबाट पूर्ण रूपमा सम्पन्न भएको पुरुषेन्द्रिय अर्थात् लिङ्ग परायण मनुष्यले पशुले जसरी नै विवेकबाट पूर्ण रूपमा शून्य भएर विभिन्न किसिमका दुःखहरूको भोग गर्दछ। त्यो समयमा पनि यहाँ भन्नुहुन्छ कि अज्ञान तामसी भाव हो
अर्थात विकार हो। त्यसकारण त्यो समयमा के हो? अज्ञान, तामसी भाव छ, विकार छ। त्यसकारण अज्ञानी मनुष्य अत्यन्त उत्साहपूर्वक तामसी कर्महरूमा लाग्दछ। त्यो समयमा जस्तो उसलाई सिकायो त्यस्तै उसले जान्दै जान्छ। यसको प्रभावका आधारले गर्दा वैदिक कर्महरूमा ह्रास आउँदछ। अब त्यो समयमा उत्सड छोडिदियो त्यतिकै हैन, ज्ञान दिन सकिएन भने यी वैदिक कर्महरूमा पनि लोभ हुन थाल्दछ। उसले ज्ञान पाउँदैन, के हो कर्म के हो धर्म थाहा हुँदैन। वैदिक कर्महरू बिस्तारै बिस्तारै यसो भयो भने लोभ हुन थाल्दछ। यसरी बताइएको छ, ज्ञानीहरूले कर्म लोभ गराउनाले फल नगरेको प्राप्ति हुने बताएका छन्। त्यसकारण अज्ञानी अर्थात अविवेकी मनुष्यहरूले यस लोक र परलोक दुवै लोकहरूमा दुःखको मात्र भोग गर्नुपर्दछ। अर्थात तिनीहरूलाई कुनै पनि अवस्थामा सुख प्राप्त हुन सक्दैन। ल हेर्नुहोस्, यो बच्चाको अवस्थामा भर्खर जन्मदासम्मको अवस्थाका कुराहरू यहाँ आए। अब यहाँबाट उताका कुराहरू भोलि हामीले अर्को भागमा श्रवण गर्नेछौँ। जय बोलौं भगवान श्री हरि नारायणको।